नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को कम्पलसरी म्याथमेटिक्स अर्थात् अनिवार्य गणितको चाहिँ विशेष गरेर स्ट्याटिस्टिक्स भन्ने जुन हाम्रो चाहिँ युनिट छ अथवा च्याप्टर छ हैन, तथ्याङ्क शास्त्र हो, त्यसको चाहिँ विशेष गरेर मीन अर्थात् मध्यक कसरी निकाल्ने भन्ने विषयमा चर्चा गर्छौं र मध्यक निकाल्ने केही सूत्रहरू छ, केही विधिहरू पनि छ हैन, विभिन्न विधिहरू छ। त्यो विधिहरू भनेको चाहिँ के हो हैन, कुन विधिबाट हामीले मध्यक निकाल्न सक्छौं र ती मध्यकसँग सम्बन्धित केही प्रश्न र त्यसको उत्तरहरू चाहिँ हामीले यो भिडियोमा हेर्ने छौं है त। सो यस्ता खालका चाहिँ सर्ट क्वेशन हामीलाई सोध्न सक्छ र एसईमा पनि विगतमा सोधेका क्वेशनहरू छन् हो, त्यसकै चाहिँ सोलुसन हामी गर्छौं र सर्वप्रथम चाहिँ हामी मीन अर्थात् मध्यकको बारेमा बुझौं है त। ल अब मध्यक चाहिँ हामीले भन्ने बित्तिकै के कुरा जानौं भने यसलाई चाहिँ एभरेज अर्थात् औसत भनेर पनि बुझ्न सकिन्छ हैन। सो अब एभरेज अथवा औसत जुन हामीले अब जस्तै कि तपाईहरुले आफ्नो चाहिँ 3 वटा एक्जामिनेसन दिनुहुन्छ हैन, स्कुल लेभलमा 3 वटा एक्जामिनेसन दिनुहुन्छ, जस्तै कि क्लास 10 मै पनि 3 वटा एक्जाम दिनुहुन्छ। त्यहाँ त्यो एक्जाममा अब डिफ्रेन्ट चाहिँ मार्क्सहरु तपाईले ल्याउनुहुन्छ, पर्सेन्टेजहरु ल्याउनुहुन्छ हो, त्यसैलाई चाहिँ हामीले एभरेज गर्नुपर्ने हुन्छ हैन। औसतमा कति आयो त मेरो चाहिँ भनेर हेर्नु पर्यो भने त्यो 3टा मार्क्सलाई हामीले जोड्छौं र 3टा चाहिँ एक्जामको मार्क्सलाई जोडेर त्यसलाई चाहिँ 3 ले भाग गर्यौं भने हैन, त्यो पर्सेन्टेजहरुलाई जस्तै कि फर्स्ट एक्जाममा चाहिँ 60% आछ, सेकेन्डमा चाहिँ 80% आछ हैन, थर्डमा चाहिँ 82% आछ भने 3टैलाई जोडेर 3 ले भाग गर्यौं भने जुन पर्सेन्टेज आउँछ त्यो चाहिँ हाम्रो एभरेज अर्थात् मीन हुन्छ है त, औसत भनेर भनिन्छ है। ल त्यति कुरा हामीले बुझ्नु पर्यो। अब यो निकाल्ने विभिन्न सूत्रहरू छ, विभिन्न तरिकाहरू छ। एउटा चाहिँ तरिका के छ भन्दाखेरि प्रत्यक्ष विधि, जसलाई हामी डाइरेक्ट मेथड भनेर भन्छौं। यसमा चाहिँ के गर्छौं भन्दाखेरि जहिले पनि मध्यकलाई x बारले जनाउँछौं हामी, x बार इक्वल टु समेसन fm डिवाइड बाइ n र यसमा समेसन fm भनेको यो f भनेको हाम्रो फ्रिक्वेन्सी अर्थात् बारम्बारता हो र m भनेको चाहिँ कुनै एउटा चाहिँ जुन सिरिज छ हैन, श्रेणी छ, त्यसको चाहिँ मध्यमान हैन, त्यसको मध्यमान अर्थात् मिड भ्यालु भनेर भन्छौं, डिवाइड बाइ n भनेको चाहिँ टोटल नम्बर, कतिवटा नम्बर छ त्यहाँ, त्यो संख्या कति छ हो, त्यो कुरा हामीले जनाउँछौं है त। सो यो हो। अब अर्को छ सर्टकट विधि, जसलाई हामी चाहिँ छोटकरी विधि भनेर भन्छौं। यसमा चाहिँ के गर्छौं मीन निकाल्न भन्दाखेरि x बार भनेको a प्लस समेसन ft डिवाइड बाइ n गर्छौं है त, a प्लस समेसन ft डिवाइड बाइ n गर्छौं र d भनेको खासमा के हुन्छ भन्दाखेरि m माइनस a जुन हाम्रो मिड भ्यालु हुन्छ त्यो मिड भ्यालु माइनस चाहिँ a भनेर भन्छ। a भनेको चाहिँ एज्युम मीन अर्थात् चाहिँ कल्पित मध्यक भनेर हामीले मान्छौं र यही मिड भ्यालुबाट एउटा हामीले चाहिँ त्यस्तो खालको भ्यालु लिन्छौं हैन, जसलाई चाहिँ हामीले मीनको रूपमा मान्ने गर्छौं है त। सो त्यो कुरा हामीले बुझ्नु पर्यो र n भनेको टोटल नम्बर कति छ त्यहाँ त्यो नम्बर त्यो हेर्छौं है त। सो अब यसरी हेर्दाखेरि अब यो दुईटा मेथडबाट हामीले मीन निकाल्न जानिसकेपछि अर्को मेथड पनि हामीले प्रयोग गर्न सक्छौं, जस्तै कि पद विचलन विधि, जसलाई हामी स्टेप डेभिएसन मेथड भनेर भन्छौं। र यसमा चाहिँ के सूत्र हुन्छ भन्दाखेरि x बार इक्वल टु a प्लस समेसन f d ड्याश डिवाइड बाइ n इन्टु h हुन्छ। र हेर्नुस् त यो d ड्याश भनेको खासमा x माइनस a अथवा m माइनस a चाहिँ डिवाइड बाइ र h हुन्छ। h भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि हाम्रो क्लासको साइज, जस्तै कि 30 देखि 40 छ भने त्यसको क्लासको साइज भनेको 40 माइनस 30 गरेर 10 त्यसरी लेख्न सक्छौं है त। सो त्यो चाहिँ h हुन्छ र यसरी चाहिँ हामीले यसलाई बुझ्न सक्छौं। र a मा a भनेको चाहिँ हाम्रो कल्पित चाहिँ मध्यक हुन्छ हैन, एज्युम मीन भनेर भन्छौं। त्यसैगरी h भनेको क्लास साइज हुन्छ, वर्गको चाहिँ त्यहाँ आकार कति छ हैन, वर्गान्तरको आकार कति छ हैन। सो हाम्रो क्लास इन्टरभलको अर्थात् क्लास साइज कति छ भनेर बुझ्न सक्छौं। र अब n भनेको कुल संख्या, जसलाई हामी समेसन f ले जनाउँछौं अर्थात् सबै फ्रिक्वेन्सीहरू अर्थात् बारम्बारतालाई हामीले जोड्यौं भने त्यसले चाहिँ हामीलाई n दिन्छ है त। ल यति कुराहरू चाहिँ हामीले कन्सेप्टको रूपमा र फर्मुलाको रूपमा सम्झिनुपर्ने कुरा हो। यति कुराहरू हामीले राम्रोसँग बुझौं र हामीलाई यी कुराहरू, यो फर्मुलाहरू थाहा भयो भने हामीले यस्ता खालका क्वेशनहरू सजिलै गर्न सक्छौं। र यो विशेष गरेर सर्ट क्वेशन एन्सर हामीले यहाँ गर्दै छौं र यसमा एक दुईवटा फर्मुला, यही फर्स्ट फर्मुला भयो भने
हामीले सबै क्वेसनहरू गर्न सक्छौँ है त। सो अब लङ क्वेसनको लागि चाहिँ हामीलाई यी फर्मुलाहरू थाहा हुनुपर्छ है। सो एक्स बार भनेको समेसन एफएम डिभाइड बाई एन, एक्स बार इक्वल टु ए प्लस समेसन एफटी डिभाइड बाई एन, र एक्स बार भनेको ए प्लस समेसन एफटी ड्यास डिभाइड बाई एन इन्टु एच। सो यो सूत्रहरू सबै हामीलाई थाहा हुनुपर्छ। ल अब जाउँ यसको सोल्युसनतिर है त। सो हेर्नुहोस् त, फर्स्ट क्वेसनबाटै जाउँ। फर्स्ट क्वेसनमा हामीलाई के दिएको छ भन्दाखेरि एउटा निरन्तर श्रेणीमा एउटा कन्टिन्युअस चाहिँ डेटामा हैन अथवा सिरिजमा के भनेको छ भन्दाखेरि मध्यक एक्स बार हैन, एक्स बारको मान दिएको छ, कति दिएको छ 19 + 2m दिएको छ। त्यसैगरी समेसन एफएक्स भनेको चाहिँ 133 + 14m दिएको छ भने हामीलाई के सोधिरहेको छ भन्दाखेरि पदहरूको सङ्ख्या कति हुन्छ भनेर हामीलाई सोधिरहेको छ। अर्थात् अहिले हामीलाई n को मान सोधिरहेको छ है त। ल प्रश्न नम्बर चाहिँ 1 को सोल्युसनमा हामीले के पाउँछौँ भन्दाखेरि हेर्नुहोस् त। सो हामीलाई एक्स बार दिएको छ, एक्स बार भनेको हामीलाई कति दिएको छ 19 + 2m हामीले देख्न सक्छौँ। त्यसैगरी अब समेसन एफएक्स हामीलाई कति दिएको छ, समेसन एफएक्स भनेको हामीलाई 133 + 14m दिएको छ र हामीलाई के सोधिरहेको छ भन्दाखेरि n भनेको चाहिँ कति हुन्छ अरे भनेर हामीलाई सोधिरहेको छ है त। सो अब n को भ्यालु चाहिँ हामीले निकाल्नु पर्ने छ। सो अब हामीलाई थाहा छ, हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ एक्स बार भनेको समेसन एफएक्स डिभाइड बाई के हो त n हो। र हेर्नुहोस् त एक्स बार छ, हामीसँग n छैन भनेपछि अब n लाई यतापट्टि हटाउँ। यो भनेको समेसन एफएक्स डिभाइड बाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि n गर्न सक्छौँ हो। सो अब एक्स बार भनेको समेसन एफएक्स डिभाइड बाई n गर्न सक्छौँ। n भनेको चाहिँ समेसन एफएक्स डिभाइड बाई हामीले के गर्न सकिन्छ भन्दाखेरि एक्स बार गर्न सकिन्छ। ल हेर्नुहोस् त, अब यो भनेको खासमा समेसन एफएक्स भनेको हाम्रो 133 + 14m छ डिभाइड बाई अब हेर्नुहोस् त यसलाई चाहिँ एक्स बार भनेको हाम्रो कति छ 19 + 2m हामीले गर्न सक्छौँ। ल यसरी चाहिँ हामीले n को भ्यालु निकाल्न सक्छौँ है त, केही गाह्रो छैन। सो एक्स बार भनेको समेसन एफएक्स डिभाइड बाई हाम्रो के हुन्छ त भ्यालु n हुन्छ है त। ल यसरी चाहिँ हामीले यसलाई चाहिँ सल्भ गर्न सक्छौँ। ल अब यहाँ हेर्नुहोस्, अब यहाँ हामीले के गर्न सक्छौँ भन्दाखेरि हेर्नुहोस् त, यहाँनिर हामीले अब यसमा के कमन लिन सक्छौँ हेर्नुहोस् त। यसमा हामीले 7 कमन लिने हो भने, माथि 7 कमन लिने हो भने हाम्रो 133 डिभाइड बाई 7 भनेको हाम्रो कति हुन्छ 19 हुन्छ, प्लस 7 कमन लिने हो भने यो 2m हुन्छ डिभाइड बाई 19 + 2m हुन आउँछ। ल हेर्नुहोस् त, यो र यो सेम छ भनेपछि यो र यो काट्यो, इक्वल टु 7। सो यसरी n को भ्यालु चाहिँ हामीले 7 निकाल्न सक्छौँ है त। ल यसरी चाहिँ यसको सोल्युसन गर्न सकिन्छ, एकदमै सजिलो छ, केही गाह्रो छैन। n भनेको यसरी 7 निकाल्न सकिन्छ र यहाँनिर चाहिँ हामीले एलसिएम लिनु पर्यो भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो है त। ल अब यो पछि जाउँ प्रश्न नम्बर 2 मा। सो प्रश्न नम्बर 2 मा हेर्नुहोस् त के सोधेको छ भन्दाखेरि हामीलाई क्वेसनले सोधेको के भन्दाखेरि एउटा कुनै वर्गीकृत चाहिँ तथ्याङ्कको समेसन एफ को भ्यालु चाहिँ 15 छ र मध्यक चाहिँ 50 छ भने समेसन एफएम निकाल्नुहोस् भनेर हामीलाई क्वेसनले सोध्दैछ है त। ल एकदमै सजिलो छ, यस्तो खालको क्वेसन एकदमै सजिलो हुन्छ। हामीलाई फर्मुला मात्रै थाहा भयो भने पनि हामीले यसलाई चाहिँ सजिलै निकाल्न सक्छौँ है त। ल हेर्नुहोस् त, अब हाम्रो चाहिँ के छ भन्दाखेरि प्रश्न नम्बर 2 मा चाहिँ हामीलाई के दिएको छ, समेसन एफ को भ्यालु दिएको छ। यो भनेको हाम्रो कति छ 15 छ र मध्यक अर्थात् एक्स बार भनेको हामीलाई कति दिएको छ 50 दिएको छ र समेसन एफएम इक्वल टु चाहिँ के हो त वाट, हामीलाई यो सोधिरहेको छ। अब हामीलाई के थाहा छ भन्दाखेरि एक्स बार भनेको समेसन एफएम डिभाइड बाई n हो। एक्स बार हामीलाई दिएको छ 50 इक्वल टु समेसन एफएम हामीलाई सो निकाल्नु पर्ने छ डिभाइड बाई n भनेको हाम्रो 15 छ। सो अब समेसन एफएम भनेको 15 × 50। सो अब यसलाई 15 × 50 गर्दाखेरि यसको भ्यालु भनेको 750 रहेछ। ल यसरी चाहिँ समेसन एफएम हामीले निकाल्न सक्छौँ है त। अब जाउँ नेक्स्ट क्वेसन नम्बर 3 मा। हेर्नुहोस् त के भनेको छ भन्दाखेरि एउटा निरन्तर श्रेणीमा एक्स बार भनेको 20 छ, समेसन एफएक्स भनेको 420 छ र n भनेको 18 + 2a भए
a को मान कति हुन्छ भनेर हामीलाई सोधिरहेको छ है त। ल अब यसैलाई हामी सल्भ गरौँ। क्वेसन नम्बर 3 को सोल्युसनमा अब सुरुमा के गर्ने, दिएको कुराहरूलाई हामीले लेख्नु पर्यो। सो हेर्नुहोस् त क्वेसन नम्बर 3 मा सो अब एउटा निरन्तर श्रेणीमा x बार भनेको 20 छ। सो समेसन f(x) भनेको 420 छ र n भनेको हाम्रो कति छ 18 + 2a रहेको छ। ल यसरी हामीले यसलाई हेर्न सक्छौं। अब हामीलाई यो हो भने a भनेको कति छ भनेर हामीलाई सोधिरहेको छ है त। ल अब हाम्रो फर्मुला युज गरौँ। x बार भनेको समेसन fx डिभाइड बाइ के हो त n हो र x बार हामीलाई 20 दिएको छ इक्वल टु समेसन fx भनेको हेर्नुहोस् त 420 दिएको छ र डिभाइड बाइ n भनेको 18 + 2a दिएको छ। अब के गर्छौं, यसलाई क्रस गुणन गर्छौं। यहाँ 1 छ, यसले गर्दाखेरि 20 * 18 + a गर्छौं, 18 + 2a है, 18 + 2a इक्वल टु 420 हो। र अब हेर्नुहोस् त 20 * 18 गर्दाखेरि 360 + 20 * 2 गर्दाखेरि 4a इक्वल टु 420। अब 4a इक्वल टु 420 माइनस 360 गर्दाखेरि 4a इक्वल टु यो 0 हो, 12 मा 6 घट्यो 6। ल यसरी 420 माइनस 360 गर्दाखेरि यसको भ्यालु 60 आयो र यसरी a भनेको चाहिँ हामीले 15 निकाल्छौँ है त। ल यसरी चाहिँ यसको सोल्युसन गर्न सकिन्छ। एकदमै सजिलो छ, केही गाह्रो छैन। ओके, अब यो पछि जाउँ अर्को प्रश्न। हेर्नुहोस् त प्रश्न नम्बर 4 मा यसमा के भनेको छ भन्दाखेरि हेर्नुहोस् है, यसमा हामीलाई खासमा के सोध्दै छ भन्दाखेरि हेर्नुहोस् त केही मानिसहरूको मध्यक तौल 65 केजी र तिनीहरूको तौलको योग चाहिँ 392 केजी भए ती मानिसहरूको संख्या पत्ता लगाउनुस् भनेर हामीलाई सोधिरहेको छ। अर्थात् n को मान चाहिँ हामीले अहिले सोधिरहेको छ। हेर्नुहोस् त केही मानिसहरूको मध्यक तौल चाहिँ 56 छ र तिनीहरूको चाहिँ तौलको योग 392 केजी भए चाहिँ हामीलाई के सोध्दैछ, यिनीहरूको संख्या निकाल भनेर सोध्दैछ। अब हामीलाई दिएको चाहिँ कुराहरूलाई लेखौँ। सो हेर्नुहोस् त केही मानिसहरूको मध्यक तौल अर्थात् x बार भनेको चाहिँ कति छ 56 केजी छ हो। सो 56 केजी छ र तिनीहरूको तौलको योग अर्थात् समेसन चाहिँ अब x भनौँ अथवा तौललाई हामीले w भनौँ हो, यो भनेको चाहिँ कति छ अरे 392 छ अरे। सो अब हामीले n निकाल्नु छ हो, n भनेको सो हामीले के गर्न सक्छौँ, अब n भनेको x बार भनेको समेसन w डिभाइड बाइ n गर्न सक्छौँ र x बार हामीलाई दिएको छ 56 इक्वल टु समेसन w भनेको 392 डिभाइड बाइ हामीले के गर्न सक्छौँ, n गर्न सक्छौँ। n लाई उता पठाउँ, यो भनेको 392 डिभाइड बाइ 56। लो अब यसलाई हामीले क्याल्कुलेटरमा थिच्दाखेरि हामीले कति पाउँछौँ भन्दाखेरि यसको भ्यालु 7 पाउँछौँ है त। यसरी हामीले n को मान निकाल्न सक्छौँ है त। सो यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ, सजिलो छ, केही गाह्रो छैन। सो यति कुरा हामीले चाहिँ यसमा गर्नु पर्यो है त। ल यसरी चाहिँ हामीले n को मान निकाल्न सक्छौँ। एकदमै सजिलो छ, केही गाह्रो छैन। सो यति कुरा चाहिँ हामीले गर्नु पर्यो है त। ल अब यस्तै खालका क्वेसनहरू तपाईँले खोजी प्र्याक्टिस गर्नु होला सर्ट क्वेसनको रूपमा, किनभने लङ क्वेसन चाहिँ हामीले अब नेक्स्ट भिडियोमा हेर्छौँ। लङ क्वेसन पनि तपाईँहरूले चाहिँ यस्तै तरिकाको नै हुन्छ र प्रायः जसो हामीले कन्टिन्युअस डेटामा चाहिँ मिन निकाल्न पर्ने त्यस्तो खालको प्रब्लमहरू हामीलाई दिइरहेको हुन्छ होइन। त्यसकै सोल्युसन चाहिँ हामी अब नेक्स्ट भिडियोमा हेर्नेछौँ। सो त्यो भिडियो पनि तपाईँहरूले नछुटाइकन हेर्नु होला है त। सो यस्तै खालका क्वेसनहरू खोजी प्र्याक्टिस गर्दै गर्नु होला, किनभने यस्तै खालका क्वेसनहरू हामीलाई एससीमा सोधिसकेको छ, एसएलसीमा सोधिसकेको छ र अब पनि हामीलाई सोध्नै गर्छ है त। अब पनि हामीलाई सोध्छ। सो त्यो भएर यस्ता खालको क्वेसनहरू प्र्याक्टिस गर्नु होला। र अब यो भिडियो हेर्दा केही कन्फ्युजनहरू भएको छ भने हामीलाई 9849595895 यो नम्बरमा हामीलाई व्हाट्सएप भाइबर अथवा टेलिग्राममा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र अर्को कुरा भनेको चाहिँ तपाईँहरूले चाहिँ यो भिडियो हेरिसकेपछि यसलाई सक्दो सेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु है त। सो यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। धन्यवाद।